नमस्कार दर्शकबिन, तपाईले जुगल टेकमा स्वागत छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ र छेउमा रहेको बेल आइकन दबाई तपाईले लेटेस्ट भिडियोहरू प्राप्त गर्नुहुन्छ। स्टुडेन्ट फेभरेटमा कसरी हामी एडहरू लिस्टिङ गर्ने भन्ने आज म तपाईहरुलाई देखाउन गइरहेको छु। अब यसमा पहिले हाम्रो साइटमा गएर लगइन गर्नुपर्ने हुन्छ र तपाईहरुले लगइन गरिसकेपछि यतापट्टि यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूको नाम, जसको नाममा गर्नुभएको छ त्यसैको नामहरू यहाँ देख्न सक्नुहुन्छ। र यसको के यहाँ गइसकेपछि हाम्रो जस्तो यहाँ हाम्रो ब्यानरहरू देखेका छौँ, एडहरू देखेका छौँ, होइन, लिस्टिङ गरेका एडहरू देखेका छौँ, त्यो एडहरू हामीले राख्नुपर्नेछ। त्यसको लागि यस्तो एडहरू राख्नलाई कसरी राख्ने भन्ने म सिकाउन गइरहेको छु। अब यसमा हाम्रो यस्तो एडहरू जस्तो यो फोटोहरू भयो, होइन, फोटोहरू भयो, यहाँ फोटोहरू पनि दुई तिनवटा फोटोहरू छ, हामीले त्यहाँ राखेका फोटोहरू यहाँ देख्न सक्छौँ र यहाँ हेर्न सक्छौँ। जस्तो कलेजको नाम छ, जस्तै जुन इन्स्टिच्युट हुनसक्छ, कन्सल्टेन्सी हुनसक्छ, जेको पनि हामी राख्न सक्छौँ। र त्यसैको लागि यहाँ कलेजको नाम, यसमा सब टाइटलहरू, त्यसको बारेमा लेखिएको अनि यसको डिटेलमा लेखिसकेको कुराहरू, अनि त्यसपछि यसमा सम्बन्धित क्वेसनहरू, क्वेसन एन्सरहरू, र यसको एड्रेसहरू, फोन नम्बर, वेबसाइट र गुगल म्याप यहाँ हामी देख्न सक्छौँ। र यस्तो कुराहरू हामीले कसरी राख्ने भन्ने कुरा यसमा गइसकेपछि, साइटमा गइसकेपछि यो ड्यासबोर्डमा अप्सनमा जाने, ड्यासबोर्ड अप्सनमा गइसकेपछि यहाँ हामी एड लिस्ट भन्ने देख्न सक्छौँ, होइन। यो लिस्टिङमा गइसकेपछि हामीलाई चाहिँ हामी लिस्टिङमा गइसकेपछि लिस्टिङमा जाउँ, लिस्टिङमा गइसकेपछि यहाँ हामीले लिस्ट गरेका कलेज, इन्स्टिच्युट, कन्सल्टेन्सी, जसको लिस्टिङ गरेका छौँ त्यो हामीले यहाँ देख्न सक्छौँ। म अहिले एउटा सेम्पल देखाउन गइरहेको छु, मैले यसलाई एडिट गरेर यहाँ कहाँ कहाँ राख्ने भनेर म देखाउँछु। म एडिटमा गएँ, एडिटमा गइसकेपछि हामीलाई एड गर्दा पनि सेम यही नै आउँछ। एड नयाँ गर्ने हो भने एड गरेँ, मैले यहीमा नै म देखाएँ। जस्तो यहाँ कलेजको नाम राखियो, कलेजको नाम राखियो, यसको डिटेल राखियो, होइन, डिटेल राखिसकेपछि यसको तलपट्टि यसको सब टाइटल जस्तो राखियो, सब टाइटल राख्यो, राखिसकेपछि यो गुगल म्यापको लागि यहाँ एड्रेस दियो, अनि त्यसपछि यहाँ फोन नम्बर राख्यो, होइन, फोन नम्बर राखिसकेपछि यहाँ व्हाट्सएप नम्बर छ भने व्हाट्सएप नम्बर, इमेल एड्रेस राखिन्छ, वेबसाइट राखिन्छ, अनि त्यसपछि ट्विटर राखिन्छ, त्यसपछि फेसबुक राखिन्छ, लिङ्कडिन राखिन्छ, गुगल प्लस राखिन्छ, र युट्युबको लिङ्क राखिन्छ, अनि त्यसपछि इन्स्टाग्रामको प्रोफाइल लिङ्क राखिन्छ यहाँ, अनि त्यसमा युट्युबको भिडियोको युआरएल राखिन्छ, अनि यसमा सम्बन्धित अरू फोटोको ग्यालेरीहरू यहाँ एड गरिन्छ। यहाँ गएर हामी एड गर्न सक्छौँ, अनि त्यसपछि यतापट्टि गइसकेपछि लिस्टिङमा जाउँ। हामी लिस्टिङमा गइसकेपछि यो हाम्रो क्याटेगोरी, कुन क्याटेगोरी अन्तर्गतको हाम्रो एड हो त भन्ने हामी यहाँबाट छुट्याउन सक्छौँ। कलेज हो कि, कन्सल्टेन्सी हो कि, इन्स्टिच्युट हो कि, स्कुल हो कि, कुनमा हो, त्यसमा हामीले क्लिक लाउनु पर्ने हुन्छ। अनि त्यसपछि फिचर्स इमेजमा, जस्तो बाहिर देखिने, डिस्प्लेमा देखिने पिक्चर कुन हो त, त्यसलाई हामी यहाँ गएर हामी फिचर्स इमेज सेलेक्ट गर्न सक्छौँ, र यसरी हामी फिचर्स इमेज सेलेक्ट गर्छौँ, त्यसपछि हामी अपडेट गर्छौँ, पब्लिस गर्छौँ। यहाँबाट गरिसकेपछि हामीले भ्यूमा हेर्नुपर्ने हुन्छ, भ्यूमा हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा म यहाँ हेर्न सक्छौँ। यसको साइड भ्यूमा गएर हेरौँ, साइड भ्यूमा गएर जस्तो हामीले गरेको चिजहरू यहाँ हामीले देख्न सक्छौँ। यस्तो गरेर हामी मैले फिचर्स इमेजमा गरेका थियौँ, त्यो भएर हामी यस्तो पिक्चरहरू आयो, र यसलाई ओपन गरी हेरौँ। हेर्दाखेरि जस्तो हामी तिनवटा पिक्चरहरू यहाँ राखेका थियौँ, यो पिक्चरहरू ग्यालरीमा यहाँ यसरी आएर बस्यो, अनि कलेजको नाम राखेको थियौँ, अनि सब टाइटलहरू थियो, अनि त्यसको डिस्क्रिप्सनमा लेखिएको थियो, अनि त्यसपछि क्वेसन एन्सर थियो, त्यसपछि हामी गुगल म्याप थियो, यहाँ गुगल म्याप राखेको थियो, एड्रेस राखेको थियो, फोन नम्बर राखेको थियो, वेबसाइट राखेको थियो, र जस्तै फेसबुक, युट्युब, अनि ट्विटर, लिङ्कडिनको यहाँ लिङ्कहरू राखेको थियो, त्यसरी हामी यहाँ देख्यौँ। र हामीले स्टुडेन्ट फेभरेट साइटमा गइसकेपछि हामीले कसरी एडहरू लिस्ट गर्ने भन्ने हामी
थाहा पाइसक्यौँ।